नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। गुड मर्निङ। आज बिहान, आज शुक्रबारको दिन। अनि गुड मर्निङ रियाना। गुड मर्निङ। नास्ता खायौ? कतिखेर खाने हो नि? तिमीले के नास्ता खाने हो? तिम्रो नास्ता देखाइदिउँ? भुटेको भात। मेरो छोरीले भुटेको भात खाने रे। मैले अस्ति काटेको गोलभेडाको चाना मेरो घर नजिक म बस्नु। आज चाहिँ हामी आकृति म यता हेर अब स्कुलमा गएको प्रवेशपत्र लिनलाई। पसलमा चाहिँ आकृति साउनी भनेर साउनी मेरो प्यारो बहिनी आकृति। कता हिँडेको? यता हेर न, पैसा दिन आएको। अरू बहिनीहरू चाहिँ यता छन्। यतातिर फोटो रिभिल भयो कि त? कपडा न सुस्मितालाई रिभिल गरे। मलाई रिभिल नगर गरे के। कति रमाइलो भएको। अनि साथीहरू मैले 11-12 पढ्ने विद्यालय नै हो। यहाँ काम चलिरह। म चाहिँ यता प्रवेशपत्रभित्र गर्दै हुनुहुन्थ्यो सरहरूले। म चाहिँ वेट गरिरहेको छु बाहिर। आकृति उता फोनमा बोलिरहेको छिन्। अनि स्कुलमा काम चलिरह, त्यही भएर अलि ढिलो छ। त्यसपछि हामी त्यताबाट सबै काम भ्याएर मेरो आदरणीय दिदी सुशीलाले र म मेरो प्रवेशपत्रमा भएको फोटा मेरो थोपडा। अनि यता चाहिँ म छु कल्पना ओली दिदीको प्रवेशपत्र म बनाउँछु के। दिदीलाई भिडियो बनाउँछु, दिदीलाई साँझ पठाइदिन्छु है। बाट शेयर गरिदिन्छु है। दिदी भनेको कति पार्टी चाहिन्छ है स्कुटी किनेपछि। अब मेरो कोठातिर फर्किम। एक्जामको तयारी गर्ने अलिकति भए पनि हेरौँ पढौँ भनेर। साथीहरू यस्तै त हो नि, पढ्नै मन नलाग्ने दिदी बहिनीहरू सबैसँग भेट हुँदा यता हामी रमाइलो कुरा गर्दै आकृति चाहिँ बताइरहेको छु फुलमा चरमेटी फुलमा अलिकति क्यामेरा सुशीला दिदीहरूसँग कुरा गर्दै हाँसिरहेछौँ हामी। अब चाहिँ टिकटक बनाउँदै थियौँ। पछाडिबाट मैले फेरि मेरो मोबाइलमा भिडियो रेकर्ड गरिदिएको साथीहरू। अब सुरु हुँदैछ हाम्रो डान्स। रमाइलो एकछिन छुट्टिँदाखेरि। गीत धेरै लामो भएर हामी सबै कतितिर गर्मी भएको साटिसक्यो। 1 मिनट पनि राम्रोसँग नाच्न सकेन साथीहरू। मैले चाहिँ यहाँ भिडियो बनाइरहेको छु। यहाँ सबै रेकर्ड भएको चाहिँ भिडियो बनाएको छु भन्ने थाहा पाएपछि यसरी हाँस्नु भयो। भिडियोहरू साथ दिनुलाई प्लिज नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु।